मम्मीज एन्ड ड्याडीज, वेलकम ब्याक टु यम्मी मम्मी नेपाल च्यानल। बच्चाहरूको आँखामा गाजल लगाउँदा आँखा ठुलो देखिन्छ, आँखा राम्रो देखिन्छ, वक्र दृष्टि यानि कि नराम्रो नजर लाग्छ भन्ने जुन अन्धविश्वासमा हामी चलिआएका छौँ, के त्यो राम्रो हो त? के बच्चाहरूलाई गाजल लगाउन सेफ हुन्छ त? साइन्टिफिकली डक्टर्सहरूले यसको बारेमा के भन्नुहुन्छ त भन्ने कुरा आज म मेरो च्यानलमा प्रश्न पार्नेछु। लेट्स स्टार्ट। बच्चाहरूको आँखामा डक्टर्सहरूले गाजल लगाउनु हुँदैन भनेर भन्नुहुन्छ। यसमा पनि विभिन्न कारणहरू छन्। सबैभन्दा पहिलो कारण त जुन मान्छेहरूले भन्ने गर्छन् बच्चाहरूको आँखामा गाजल लगाउँदा आँखा ठुलो देखिन्छ, राम्रो देखिन्छ, नराम्रो नजर लाग्दैन भन्ने जुन इत्यादि यिनी कुराहरू छन्, यो अहिलेसम्म मेडिकल साइन्समा यसको केही पनि प्रुफ छैन। दोस्रो रिजन बच्चाहरूको आँखामा गाजल लगाइदिनु हुँदैन भन्ने कारण, हामीले बच्चाहरूलाई गाजल लगाइदा हाम्रो हातले अथवा हामीले कुनै अब्जेक्टले लगाइदिन खोज्छौँ, जसको कारण बच्चाहरूलाई हर्ट हुन सक्छ, काट्न सक्छ। र अर्को, हामीले हातहरूले बच्चाहरूलाई लगाइदिँदा अथवा कुनै अब्जेक्टले गाजल लगाइदिँदा त्यसमा नदेखिने जम्सहरू हुन सक्छ, जुन हामीले देखिँदैन र बच्चालाई इन्फेक्सन हुने धेरै चान्सेस हुन्छ। सो क्लिननेस मेन्टेनेन्स नहुने भएकाले पनि डक्टर्सहरूले बच्चाहरूलाई गाजल लगाइदिनु हुँदैन भनेर भन्नुहुन्छ। तेस्रो कारण, बच्चाहरूको आँखामा गाजल लगाइदा बच्चाहरूको आँखा रातो हुने, आँखामा इरिटेसन हुने, बच्चाहरूको वाटरी आइज हुने जस्तो समस्याहरू देखा पर्छ। र धेरै बेबिजहरूमा आँखाको एलर्जिज हुने समस्याहरू पनि देखा परेको छ। बच्चाहरू एकदमै रुन्छन् र हामीले थाहा पनि पाउँदैनौँ कि बच्चाहरू किन रोइरहेछन् भनेर, किनभने हामीले बच्चाहरू रुँदा बित्तिकै सबैभन्दा पहिला हामीले भोक लाग्यो कि भनेर चेक गर्छौँ, अर्को डाइपरको समस्या हो कि भनेर चेक गर्छौँ, तर गाजलले समस्या गरायो होला भनेर हामीले कहिले पनि चेक गर्ने बानी हुँदैन। त्यसैले हामीले यो सब ट्राई गर्दा गर्दै बच्चालाई डिले भएर बच्चाहरूको मेजर इन्फेक्सन हुन सक्छ आँखामा, जुन चाहिँ एकदमै क्रिटिकल हुन्छ। त्यस कारणले पनि डक्टर्सहरूले यो एभोइड नै गर्न भन्नुहुन्छ। चौथो कारण, बच्चाहरूको आँखा सफा गर्दाखेरि हामीले या त कटनले सफा गर्न खोज्छौँ र अर्को बेबी सोपले सफा गर्न खोज्छौँ। एउटा त कटनले सफा गर्दा बेबीको आँखामा र्यासेस हुनसक्छ वा आँखा रातो हुनसक्छ र बेबीको आँखामा खोज्न पनि सक्छ। र अर्को, बेबी सोपले सफा गर्दाखेरि यदि बच्चाहरूको आँखामा गाजलको सानो मात्रा पनि आँखाभित्र घुस्यो भने आँखा हुँदै नाकभित्र पस्छ र नाकमा लेजो नेक्रिमल डक्टलाई ब्लक गरिदिन्छ र नाकको इन्फेक्सन हुने पनि धेरै चान्सेस हुन्छ। त्यसकारण पनि डक्टर्सहरूले बच्चाहरूको आँखामा गाजल लगाउन टोटल्ली एभोइड नै गर्न भन्नुहुन्छ। लास्टमा सबभन्दा महत्त्वपूर्ण रिजन, हामीले बजारबाट ल्याएको गाजलमा एउटा लेड नामक सब्सटेन्सको प्रयोग गरिएको हुन्छ, जुन चाहिँ हाम्रो आँखालाई, विशेष गरी हाम्रो बेबिजहरूको आँखालाई एकदमै हार्मफुल मानिन्छ। त्यो सब्सटेन्स हाम्रो छालामा धेरै बेर लामो समयसम्म रहिरह्यो भने हामीलाई विभिन्न समस्याहरू देखा पर्न सक्छ, जस्तै एनिमियाको प्रब्लमहरू देखा पर्न सक्छ र अर्को ब्रेन डेभलपमेन्टको समस्याहरू देखा पर्न सक्छ। त्यसैले पनि यो गाजल भन्ने कुरा बेबिजहरूलाई एभोइड नै गर्दा सबैभन्दा बेस्ट हुन्छ। कतिजनाले भन्नुहुन्छ मैले मेरो बेबीलाई घरमै बनाएको गाजल युज गरिदिन्छु भनेर, तर घरमा बनाउँदाखेरि युज गरेको सब्सटेन्स, मेटेरियलहरू के त्यो अर्ग्यानिक छ त? किनभने बेबिजहरूको रिलेटेडमा कुनै पनि ग्यारेन्टेड हुँदैन त्यो सब्सटेन्स अर्ग्यानिक छ कि छैन भन्ने कुरा। यतिकै पनि हामीले बेबिजहरूलाई केही पनि चिजहरू प्रयोग गर्दाखेरि त्यो चिज राम्रो हुन्छ कि हुँदैन भनेर रिसर्च गरेर कति सोचेर मात्र प्रयोग गर्ने गर्छौँ भने यो त आँखा भनेको त एकदम सेन्सिटिभ पार्ट हो। यतिकै अरू कसैले भनिदियो भनेर ट्रेडिसनल ट्रेन्ड फलो गर्ने भनेर सुपरस्टिसियस बिलिभलाई बढावा दिएर हामीले यो चिजलाई अगाडि बढाउनु भनेको द्याट्स नट गुड। हामीहरूले पनि गाजल प्रयोग गर्दाखेरि
यदि आँखामा लगाउँदाखेरि चिलायो भने त्यसले रातो बनायो, आँखा अलि ब्लरी जस्तो बनायो भने हामीले त्यो तुरुन्त त्यो गाजल चेन्ज गरिहाल्छौँ। तर बेबिजहरूको कन्टेक्स्टमा त्यो हुँदैन, किनभने बेबिजहरूले बुझ्दैनन्, बोल्न सक्दैनन्, उनीहरूले भन्न सक्दैनन् कि यो मलाई ठिक छ छैन भनेर। त्यसकारण पनि बेबिजहरूको कन्टेक्स्टमा यसलाई हामीले टोटल्ली एभोइड गर्नु नै सबैभन्दा बेस्ट हुन्छ। मैले एउटा मेरो आफ्नो सानो एक्सपिरियन्स पनि सुनाउन चाहेँ। हामीलाई पनि हाम्रो बुवा मम्मीहरूले भन्नुहुन्थ्यो, रिलेटिभ्सहरूले बच्चाहरूलाई निधारमा कालो टिका लगाइदिनुपर्छ अथवा गाजल लगाइदिनुपर्छ, नजर लाग्दैन भनेर। सो उहाँहरूको कुरालाई सोचेर बुझेर हामीले कहिलेकाहीँ कालो एउटा सानो डट जस्तो निधारमा अथवा घाँटीमा बनाइदिने गर्थ्यौँ। म बुझ्छु, किनभने कुनै अवस्थामा हामीले नाइ भन्न नमिल्ने ठाउँहरू हुन्छन् र हामीले आफ्नो बुढापाकाहरूलाई नाइ भनेर डाइरेक्ट भन्न पनि अलि अप्ठ्यारो हुने समस्या हुन्छ। त्यस्तो अवस्था आइहाल्यो भने हजुरहरूले सानो डट निधारमा अथवा घाँटीमा, घाँटी पछाडि अथवा कानमा त्यसरी लगाइदिन सक्नुहुन्छ। तर आँखामा प्लिज स्ट्रिक्टली एभोइड गर्नुहोला यदि डक्टर्सहरूले भनेको मान्नुहुन्छ भने। किनभने मलाई आफूलाई के लाग्छ भन्दा हामीले बच्चाहरूलाई जन्माउनु मात्र सबैभन्दा ठुलो कुरा होइन, उनीहरूलाई संरक्षण गर्नु सबैभन्दा मेन कुरा हो। किनभने बच्चाहरू टोटल्ली हामीमा डिपेन्डेन्ट हुन्छन् र हामीले केयर गर्नुपर्छ, हाम्रो रेस्पोन्सिबिलिटी हो त्यो। हामीलाई पनि रिलेटिभ्सहरूले लगाइदिनुपर्छ, ओहो तिमीले यो नगरेर नजर लाग्यो, बच्चालाई नराम्रो भयो, यस्तो तिमीले मान्दैनौ त्यही भएर यस्तो भयो भनेर धेरै कुराहरू सुन्नु पर्थ्यो। त्यो अवस्थामा हामीलाई आफूलाई लागेको कुरा, यदि हामीले कोही मान्छेहरूलाई पनि नेगेटिभ सोचेको छैनौँ र नेगेटिभ कुराहरू, नेगेटिभ उसको बारेमा गरेको छैनौँ भने हामीलाई पनि नेगेटिभिटीले छुँदैन भन्ने हामीले विश्वास एउटा राखेका छौँ। सो हामीले रियालिटी बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। भन्दै म आजको टपिकलाई यहीँ क्लोज गर्न चाहन्छु। यदि हजुरहरूलाई मेरो यो इन्फर्मेटिभ भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू। सी यू इन द नेक्स्ट भिडियो। Bye bye.